imagekhabar.com. संविधानले केन्द्र र प्रदेश सरकारको स्थायित्वको लागि सहजै परिवर्तन गर्न नसक्ने प्रावधान राखेको छ। तर संविधान निर्माण गर्ने दलहरूले नै कार्यान्वयन नगर्दा नेपाली राजनीतिमा अस्थिरताको रोग पुनरावृत्ति हुन पुगेको छ। राजनीतिक अस्थिरताले दिक्क भएका नागरिकले गत निर्वाचनमा एउटै दललाई 5 वर्ष शासन चलाउने म्यान्डेट दिएका थिए। तर जनमत विपरीत झण्डै 2/3 मतसहित बनेको सङ्घीय सरकार 3.5 वर्षमै ढल्यो। केन्द्र सरकारसँगै प्रदेश सरकारले पनि कार्यकाललाई पूर्णता दिन सकेन। 7 मध्ये 5 वटा प्रदेशमा कार्यकाल पुरा नहुँदै सरकार परिवर्तन भए। सरकार परिवर्तनको मार सबैभन्दा बढी बागमती र प्रदेश 1 मा परेको छ। अहिलेसम्म यी 2 प्रदेशमा 3 पटक मुख्यमन्त्री परिवर्तन भइसकेका छन्। 2 महिनाको सरकार देख्नु भएन, अष्टलक्ष्मी राक्षक भीम आचार्य मुख्यमन्त्री, मुख्यमन्त्री जस्तो प्रदेशको व्यक्तित्व त्यो ठाउँमा पुगेको मान्छे 1 महिना 15 दिन गर्नुपर्छ। कति दिन म सत्तामा बस्ने हो भनेर उसले चाहिँ घन्टा गर्नुपर्छ। त्यस्तो खालको एउटा अस्थिरताको एउटा ऊ चाहिँ अहिले बनेका सरकारहरू पनि पुरा 1 वर्ष टिकिहाल्छन् भन्ने केही ग्यारेन्टी छ र? त्यो त छैन नि त। अहिले भने केन्द्र सरकार पनि टिकिहाल्छ, एउटा कुनै एउटा मेजर इस्यु त्यस्तो खालको विवाद सिर्जना गर्ने इस्यु आयो भने अहिलेको केन्द्र सरकार अहिले प्रदेश सरकार ढल्न सक्ने खतरा छ नि त। जनमत पाएका प्रदेश सरकार पूर्ण अवधि टिक्न सकेनन्। नयाँ आएका प्रदेश सरकार पनि आन्तरिक व्यवस्थापनमै सीमित छन्। दलहरूले संघीयता कार्यान्वयन गर्ने र सँगसहित प्रदेश सरकारलाई स्थायित्व दिने अवसर भए पनि त्यसको सदुपयोग गर्न नसक्दा अहिलेको अवस्था आएको हो। प्रदेशमा पनि केन्द्रको रोग सरेपछि संघीयता किन चाहियो भन्नेलाई विरोध गर्न मलजल पुगेको छ। 7 प्रान्तको स्थापना गठन नै 1 किसिमले दुविधापूर्ण अवस्थामा छ। प्रदेश सफल रूपले सञ्चालन हुने हो भने केन्द्र सरकारमा कुनै किसिमको विवाद डिस्प्युट आएर त्यो विफल हुने अवस्था आयो, फेलर हुने अवस्था आयो, नयाँ सरकार बन्ने अवस्था आयो भने पनि अन्य 7 प्रदेशका सरकारहरू यथावत रहनु पर्यो। होइन केन्द्र सरकारमा केही गडबडी उत्पन्न हुने बित्तिकै सिङ्गो भूकम्प आएर 7 प्रदेशमा सबै ढल्ने नयाँ सिस्टम आउने हो भने त यो अस्थिरता हामी के निम्ताउँदैछौँ त। दल विभाजन, मिलिजुली सरकारमा समर्थन तथा फिर्ता लगायतका कारणले सरकार परिवर्तनको खेल रोकिन सकेन। केन्द्र सरकार परिवर्तन भएसँगै प्रदेश सरकार पनि त्यही बाटोमा जानु सङ्घीय संरचनाबारे नै सोच्नुपर्ने अवस्था सिर्जना भएको छ। लेनिन र मार्क्सको भिजन बोकेको र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनबाट प्रशिक्षित भएको पार्टीले यहाँ चाहिँ सङ्घीयताको कुरो गर्यो र त्यो उठाएको विषय अहिले आएर के भयो त भन्दाखेरि त्यसमा केही त्रुटि र केही कमजोरी थियो कि भन्ने अनुमान गर्न सकिने अवस्था रह्यो। समावेशीको विषयमा हामीले धेरै विवाद गर्नु उपयुक्त देखिँदैन। धेरै पिछडिएका जनताहरूलाई चाहिँ अगाडि ल्याउनु छ। समावेशी कुरा महत्त्वपूर्ण हुनसक्छ उनीहरूको जीवनस्तरको लागि, तर जहाँ समानुपातिक र संहिताको कुरा आउँछ त्यो आउने बित्तिकै त्यसले के गर्छ त भन्दाखेरि यो अहिलेको सिस्टमलाई धाराशयी गर्ने खतरातिर पो धकेल्छ कि भन्ने अनुमान गर्न सकिन्छ। प्रदेशमा देखिएको राजनीतिक अस्थिरताले विकासका काम त अल्झिएका छन् नै, राजनीतिमा अनेक विकृति भित्रिएका छन्। पहिलो पटक बनेका प्रदेश सरकारले कार्यकाल पुरा गर्न नपाउँदा सङ्घीयताको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। इमेज न्युजका लागि क्यामेरा पर्सन दिलीप पोखरेलका साथ अक्कल कुँवर, काठमाडौँ। For more news and updates, subscribe, like and follow